दर्शकबिन नमस्कार, आराम हुनुहुन्छ? तपाईँ हेर्दै हुनुहुन्छ फेवात टेलिभिजन, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। फेवात टेलिभिजनको कार्यक्रम अध्यायको प्रत्येक श्रृङ्खलामा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। उहाँको जीवन कहानी, जीवन भोगाई, जुन अध्यायले आम दर्शकबिनलाई केही न केही रमाइलो पनि बनाओस्, केही न केही टिप्स पनि मिलोस्। फरक फरक व्यक्तित्वहरूको अन्तरङ्ग कुराकानी अध्यायमा आउने गर्छन्। साँच्चै नै समाजमा विभिन्न प्रकारका व्यक्तित्वहरू हुन्छन्, धेरै पेसा व्यवसायमा लागिरहेका हुन्छन्, कला साहित्य सङ्गीत विभिन्न क्षेत्रमा लागिरहेका हुन्छन्। ती व्यक्तिहरूको आफ्नो पेसा सँगैको जीवन भोगाइरहन्छ, पेसा सँगैको व्यक्तित्व रहन्छ, फरक फरक व्यक्तित्व रहनुहुन्छ हामीसँग। र आजको अध्यायमा बिल्कुलै फरक व्यक्तित्व यहाँहरूलाई म प्रस्तुत गर्नेछु। एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ, साहित्यिक मात्रै भनेर पनि नपुग्ला, अहिले उहाँसँग कुराकानीले हामी प्रश्न पार्छौँ, उहाँ के कुन कुन क्षेत्रमा हुनुहुन्थ्यो र हुनुहुन्छ भन्ने कुरा। आज मसँग हुनुहुन्छ साहित्यिक व्यक्तित्व पीताम्बर गौतम प्रकट। आज अन्तरङ्ग कुराकानी रहन्छन् उहाँसँगको। आउनुहोस्, स्वागत गरौँ कार्यक्रममा साहित्यकार पीताम्बर गौतम प्रकटज्यूलाई। सर, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार, धन्यवाद सर। मैले तपाईँलाई फेसबुकको स्क्रिनमा देखेँ, हजुर। तपाईँका कलाकृतिहरू, तपाईँका रचनाहरूलाई त्यहाँ मैले पढ्थेँ, हजुर। अनि भित्रै मनदेखि लाग्यो कि प्रकट सरसँग एकचोटि कुरा गर्न मन लाग्यो, हजुर। सो मैले तपाईँलाई आज स्टुडियोमा बोलाइरहेको छु। धन्यवाद तपाईँलाई। झट्ट हेर्दाखेरि तपाईँ एउटा साहित्यिक व्यक्तित्व जस्तो देखिनुहुन्छ, जस्तो मात्रै नभइकन हो तपाईँको पर्सनालिटी, तपाईँको गेटअपले, हजुर। र अर्को तपाईँ भन्दै हुनुहुन्छ कि तपाईँ एउटा होटल व्यवसायी पनि हुनुहुन्छ, हजुर। पर्यटन व्यवसाय, पर्यटन व्यवसाय पनि साहित्य एकातिर छ, हजुर, आफ्नो पर्यटन व्यवसाय एकातिर छ, हजुर। यसलाई कसरी ब्यालेन्समा लगाइरहनु भएको छ तपाईँले? साहित्य मेरो सोख र पर्यटन व्यवसाय मेरो दिनचर्या, अब व्यवहार चलाउने भनौँ, सबै त्यही आर्थिक आमदानी गर्ने पनि भन्छ, अब दाल भात सबै जोड्ने, जो हो गर्ने जिन्दगीको, अब विभिन्न पाटाहरू हुन्छन्, त्यो पाटामा एउटा पाटो हात र मुख जोड्ने भन्छन् नि, हो त्यो गर्नलाई त कोही न कोही व्यवसाय चाहियो। त्यो व्यवसायको निम्ति मैले पर्यटन रोजेँ र अलि सानै उमेरबाटै, 22-23 वर्षकै उमेरबाटै मैले सुरु गरेको हुँ पर्यटन व्यवसाय। र लगभग 25-26 वर्ष मैले पर्यटन व्यवसायमा बिताएँ र त्यतैतिर खुसी र सुखी पनि छु र साहित्य मेरो रुचिको विषय हो र मेरो सोखको विषय हो। साहित्य अगाडि थियो अथवा तपाईँको व्यवसाय अगाडि थियो? साहित्य पहिला हो। साहित्य म स्कुल पढ्दैदेखि कविताहरू, मुक्तकहरू जानेर नजानेर, यी कविता हुन्छन् अथवा मुक्तक हुन्छन् भन्ने पनि थाहा थिएन मलाई। म कोर्ने गर्थेँ, गर्दै गर्दाखेरि ए कविता मुक्तक हुँदा रहेछन्, अथवा पछि गएर मैले चाहिँ ओहो, मैले लेखेका भावनाहरू, मेरा मनमा उब्जिएका भावनाहरू यी त कविता पो रहेछन्, यी त मुक्तक पो रहेछन् भन्ने पछि गएर थाहा भयो। पहिला त्यसै लेख्दै गएँ, लेख्दै गएँ डायरीका पानाहरूमा, पछि गएर मुक्तक पनि बन्दा रहेछन्, कविता पनि बन्दा रहेछन्। किशोर अवस्थामा जो कोही व्यक्ति पनि, हजुर, भावुक भन्छ, कला कविता यतातिर मन लगाउँछ, जवानीमा जो पनि कवि हुन्छ भनेर जस्तै, त्यो त होइन नि तपाईँको, अहिलेसम्म तपाईँ अबछिनुको लागिरहनु भएको छ। एकदमै तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। हो, जो कोही पनि हुन्छ, जो कोही पनि किशोर अवस्थामा प्रेममा फस्छ, प्रेम गर्छ, कोही प्राकृतिसँग प्रेम गर्छ, कोही प्रेमी प्रेमिका बिचको प्रेम हुन्छ, कोही अब सङ्गीततिर प्रेम गर्छ, कसैले विभिन्न प्रकारका आफ्ना प्रेमका परिभाषाहरू। जनरली प्रेम भन्ने बित्तिकै एकजना केटाले एकजना केटीसँग गर्ने प्रेमलाई नै धेरैले बुझ्छ, प्रकृतिलाई गर्छ, माटो ढुङ्गा बुवा आमा सबैलाई प्रेम गर्छ गरिन्छ, त्यतातिरको प्रेमलाई मान्छेले प्रसङ्गमा ल्याउँदैनन्, ल्याउँदैन। प्रेम भन्ने बित्तिकै महिलाले पुरुषलाई, पुरुषले महिलालाई गर्ने प्रेम देखिरहेको, हजुर हजुर हो। त्यसलाई उजगार गर्न सक्नु नै, त्यो प्रेमलाई नै बाहिर ल्याउन सक्नु नै प्रेम गरिन्छ, तर देखावटी अथवा भित्री रूपमा कुन किसिमले गरिन्छ त्यो छुट्टै भयो।
र त्यही पाटो त्यही प्रेम गरेको पाटोलाई पनि कवितामा गजलमा गीतमा मुक्तकमा कुनै न कुनै हिसाब किताबले बाहिर ल्याउन सक्नु भनेकै साहित्यको एउटा पाटो हो। साहित्यिक व्यक्तित्वहरू प्रेममा अलि खप्पिस हुन्छन्, प्रेम गर्न जान्ने हुन्छन्, प्रेमीलाई प्रेमिकालाई मजाले आफ्नो ट्र्यापमा ल्याउन सक्ने हुन्छन्। हजुर भन्छ त्यो हो त्यो होइन, जहाँसम्म लाग्छ मलाई प्रेम गर्न खप्पिस सबै हुन्छन्, तपाईँ हुनुहुन्छ, म पनि छु र अरू पनि हुनुहुन्छ, तर साहित्यिक व्यक्तित्वले लेखेका साहित्य मार्फत बाहिर दर्शाउने माध्यम मात्रै हो। जस्तै मैले कविता लेखेँ, गजल लेखेँ, गीत लेखेर मैले मेरो माध्यमबाट दर्शाउँछु र आहा यसले त आफ्नै कथा लेख्यो कि आफ्नै विषयवस्तुमा उजगार गर्यो कि भन्ने मात्र हो। प्रेम त तपाईँले पनि त्यत्तिकै गरिरहनुहुन्छ र मैले पनि त्यत्तिकै गरिरहेको हुन्छु। तपाईँको जीवनमा प्रेमको राम्रै अनुभव छ हो? छ, प्रेमको अनुभव छ, धेरै छ प्रेमको अनुभव, धेरै थोरै भनेको सबैमा बराबरै हुन्छ र मसँग नि प्रेमको अनुभव छ। जुन अहिले तपाईँको श्रीमती हुनुहुन्छ नि, हजुर, उहाँसँग पनि प्रेम भएरै बिहा भएको? हजुर हो, एकदमै प्रेम विवाह हो हाम्रो। अब प्रेम भन्ने चिज बडा अनौठो हुन्छ। हजुर, तपाईँले एउटा साहित्य क्षेत्रबाट आफ्नो कलाकारिताबाट पनि लेख रचना मन पराएर पनि कसैले तपाईँलाई प्रेम प्रस्ताव राखे होलान्, अब सबैसँग बिहा गर्न सम्भव छैन, छैन, तर प्रेम गर्नेहरू धेरै भेटिन्थ्यो हजुर अलि अघिल्लो उमेरमा, हजुर जवानीमा। अहिले पनि तपाईँ जवान त हुनुहुन्छ, तर पनि 20-30 वर्षको उमेर भरेको अलिकति बढी आकर्षण हुने उमेर हो। हजुर हो, होइन हजुर। अब तपाईँको एउटा कविता मैले एउटा गजल हेरेको थिएँ, हैरान पार्यो उपमेयरको कुराले, सधैँ कहानी घर घरको कुराले, उपहार लानु पर्ने मोबाइल फेरि विदेशमै तिहार रहरको कुराले, हैरान पार्यो उपमेयरको कुराले, यो मैले के भन्न खोजेको? तिहारको बेलामा विदेशिएका अथवा विदेशमा बस्ने अब ने घरमा आउनु पर्ने चाहना हुँदा हुँदै पनि आउन नसक्ने अवस्था हुन्छ नि, त्यो अवस्थालाई उजगार गर्न खोजेको थिएँ। हैरान पार्यो उपमेयरका कुराले, उपमेयर भन्नाले मैले यसमा चाहिँ महिलालाई उपमा दिएको छु। किन भन्दा महिलालाई अहिले हरेक नगरपालिकामा उपमेयरको दिइएको थियो नि, त्यसलाई मेरी आफ्नी श्रीमतीलाई पनि मैले उपमेयरको स्थान दिएर, तपाईँ चाहिँ मेयर, म मेयर, श्रीमती उपमेयर, उपमेयर, हरेक घरका श्रीमान चाहिँ मेयर, श्रीमती उपमेयरको एउटा चाहिँ उपमा दिनुभयो। हजुर हो, त्यसरी दिएँ। र अब हैरान पार्यो उपमेयरका कुराले त्यो भइहाल्यो होइन, अनि त्यसपछि तिहारमा आउन लागेको, अब मोबाइल त राम्रो चाहियो, माग आयो घरबाट, मैले मोबाइल किन्ने पैसासम्म जोड्न सकेको छैन विदेशमा, र म यो तिहार पनि आउन नसक्ने भएँ भन्ने खालको त्यो चाहिँ एउटा वेदना विदेशमा बस्ने विदेशीहरूको, विदेशीका नेपालीहरूको भनौँ, त्यसमा चाहिँ त्यो एउटा वेदना पोखिएको एउटा गजल लेखेको। साहित्यिक लेख रचनामा जुन शब्दहरू लेखिन्छ त्यसको अर्थ जेसुकै लागोस् लागोस्, सिधा अर्थ लाग्दा चाहिँ नि डाइरेक्ट कसैलाई भनिरहेको हुन्छ। हजुर, त्यो अर्थ आफ्नै अनुकूलतामा लगाउने अथवा जसले जसरी पढ्छ जसरी बुझ्छ त्यसरी अर्थ लगाउन पाइने त्यो एक खालको मजा चाहिँ हुन्छ, मजा हुन्छ लेखकले लेख्दाखेरि अथवा हामीले रचना गर्दाखेरि हाम्रो दिमागले जे भ्याउँछ त्यही नै टार्गेट गर्ने हो। पाठकहरूले अथवा श्रोताहरूले दर्शकहरूले हेर्दाखेरि अथवा पढ्दाखेरि फरक भिन्न भिन्न अर्थ लगाउन सक्नुहुन्छ त्यसमा। र कविता गजलहरू लेख्दाखेरि मैले यसरी लेखेँ, मैले एउटा शेर गजलको यो लेखेँ, अर्को शेरमा अर्को लेखेँ, अनि त्यो मैले अर्थ लगाइदिएँ भने मजा पनि हुँदैन। किन भन्दा पाठकमा त्यही होस् कि ए यसले यो भन्न खोजेको कि त्यो भन्न खोजेको हो, धेरैले धेरैले धेरै एङ्गलबाट बुझ्लन्। हजुर, हैरान पारे उपमेयरका कुराले, हजुर हो, यो वाक्यांशले धेरै मान्छेले धेरै अर्थ लगाए, उपमेयरसँग तपाईँको डिस्कस पर्यो, झगडा पर्यो, हजुर हो, त्यो पनि सिधा भाषामा हुन सक्थ्यो, एकदमै तपाईँलाई कुनै रूपबाट चाहिँ होइन अप्ठ्यारो बनाइदियो, त्यही त यसमा राजनीतिक पनि गयो अलिकति, जान सक्छ, र यो पारिवारिक पनि गयो र प्रेमिल पनि हो। फेरि प्रेमिल कुन कुरामा भन्नुहुन्छ भने मेयर र उपमेयर भइयो नि त, श्रीमान श्रीमती मेयर र उपमेयर हुनु भनेको राम्रो कुरा हो। तपाईँले साहित्यमा मेयर र उपमेयर मात्रै नभइकन राजा र रानी भनेर पनि लेखिन्छ, कुनै छन् थुप्रै गजल, त्यति बेला राजा रानीलाई आक्षेप लगाएको त होइन, होइन
दुईजनाको जिन्दगीमा श्रीमान राजा श्रीमती रानी भनेर पनि बुझ्न पाइयो बुझ्न पाइयो भनेको साहित्यको अर्थ भनेको जता घुमाएर जानेर पुर्याएर लगाइदिए पनि महासागर हो महासागर महासागर हो जताबाट पनि घुमाउन सकिन्छ र यो मेयर र उपमेयर चाहिँ मैले यसलाई साँच्चीकै भन्दाखेरि यो राजनीतिक प्रेमिल र अनि त्यो विदेशीको त्यो तिनवटा भूमिकालाई बाँधेर लेखेको गजल हो मैले यो राइट जस्तो धेरै साहित्यिक व्यक्तित्वहरू अलि नेपाली विषयमै अध्ययन गरेकाहरूले शब्द खोज्नका लागि शब्द भण्डारका लागि आफूसँग काफी नै हुन्छ हजुर कि उसले पढ्दै जाँदा एउटा औपचारिक शिक्षामा पनि ती शब्दहरू पढ्दै आइरहेको हुन्छ हजुर त तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तपाईँ कानुनको विद्यार्थी हजुर हो म कानुन पढेको कानुन पढ्नुभयो हजुर साहित्यिक तपाईँको झुकाव छ झुकाव छ व्यवसाय व्यवसाय पर्यटनतिर छ हजुर हो तपाईँ कलाकारिता पनि गर्नुभयो हजुर सुरुवात त तपाईँको लोकगीतबाट भएको हो हजुर हो एकदमै दुई लाइन त्यो लोकगीत सुन्न पाइन्छ मैले गाउन चाहिँ छोडेको सर तर भन्छु मैले ठिकै छ मैले आफैले लेखेको शब्द हो यसमा साली नानी भन्ने एल्बममा मैले समावेश गरेको थिएँ बिमा कुमारी दुरा जुन चाहिँ नेपालकै सर्वश्रेष्ठ लोकगायिकामा गनिनुहुन्छ उहाँले चाहिँ गाउनुभयो महिला स्वरमा चाहिँ यसमा यो असारसँग सम्बन्धित रोपाइँसँग सम्बन्धित गीत थियो मेरो एउटा त्यसमा हे लागिसक्यो साली नानी असार महिना रोपाइँ गर्ने साली नानी सुरसार छ छैन अब सालीले भन्नुहुन्छ पन्ध्र नलाई भेना हजुर छैन नि सुरसार भन्नुहोस् बरु भेना हजुर के छ त खबर यसरी मैले बनाएको थिएँ यो पनि प्रेमीलै गीत हो तपाईँले सुरुवातमा आफ्नो साहित्यिक क्षेत्रमा लाग्दाखेरि यो गीत निकाल्नुभयो हजुर अनि एउटा चाहिँ लोकगायक बन्छु भन्ने तयारीबाट पनि यसरी आउनुभयो हजुर र त्यसलाई त्यो पाटोलाई त्यहीँ बिट मारिदिनु भयो हजुर पछि कथा कविता गजलहरू लेख्न थाल्नु हजुर हजुर कहिलेकाहीँ तपाईँलाई अभिनय गर्ने एउटा मोल्डिङ गर्ने त्यो खालको एउटा जोस पनि जाग्यो कि जागेन खासै म अभिनय नै गर्छु मोल्डिङै गर्छु भन्ने त लागेन तर आफूले बनाएको गीतमा झलाक झुलुक देखेँ र पछि अहिलेको अवस्थामा पछिल्लो अवस्थामा पनि मेरा दुईवटा गीतहरू आधुनिक गीतहरू रेकर्ड भएको छन् अहिले हालसाल त्यो गीतहरूको भिडियो बनिसकेको छैन र एउटा एक मिनटको मात्रै प्रमोसनल भिडियो त्यसमा पनि म देखिएको छु र कस्तो रोलमा देखिनु भएको अब लेखककै रोलमा छु त्यसमा चाहिँ सिडिविजय भाइ सिडिविजय अधिकारी भाइले गीत गाउनु भएको छ यो त्यो गीतमा चाहिँ म आधुनिक गीत हो म थोरै तपाईँको व्यक्तित्वको बारेमा थोरै कुरा जोड्न चाहे हस् हजुर कपाल पाल्ने सोख चाहिँ तपाईँको पहिल्यैदेखि नै थियो अथवा तपाईँलाई लेख्दै जाँदा हजुर साहित्य सृजना गर्दै जाँदाखेरि एउटा हुन्छ नि साहित्यकारहरूको कपाल चाहिँ अलिकति लामो हुन्छ अक्सर होइन सबै साहित्यकारहरूको त हुँदैन मेरो चाहिँ बचपनकै कपाल पाल्ने सोख हो तपाईँले भन्न खोज्नुभयो होला साहित्य रचना गर्दा गर्दै कपाल काट्ने फुर्सदै नभएर फुर्सदै त भनेको होइन तर एउटा गेटअप हुन्छ नि साहित्य व्यक्तित्व गेटअप चाहिँ अलिकति फरक थोरै छ नि अलिकति भावुकता अलिक म अरूभन्दा अब हजुर कपाल काट्नु भएको छ चिटिक्क पर्नु भएको छ चस्मा लगाउनु भएको छ अनि मैले पनि त्यही गरेँ भने अलि मजा नहोला म चाहिँ अलिकति फरक अरूभन्दा अलिकति फरक हुनुपर्छ भन्ने मेरो मान्यता हो र कपाल चाहिँ मेरो बचपनदेखिकै सोख म जहिले पनि कपाल पाल्छु र अलिकति हेयर स्टाइलमा कहिले काहीँ चेन्जेसहरू त ल्याउनुहुन्छ तर मेरो चाहिँ राम्रो एउटा छैन यो खालको पर्सनालिटी बनाउनु मेरो दाढी र कपालको स्टाइलहरू फरक फरक देख्न पाउनुहुन्छ पुरानो फोटोहरूमा हेर्नुभयो भने तर अहिले चाहिँ दाढी अलिकति मैले एउटा गजल पनि लेखेको थिएँ उमेरैमा दाढी फुलिदियो म के गरौँ यार भनेर एउटा चाहिँ त्यसरी अनि मेरो दाढी अहिले सेतै भएको हुनाले मैले अहिले दाढी राख्ने गरेको छैन प्रकृतिले मान्छेलाई कालो कपाल सेतो हुँदै जान्छ हजुर काला दाढीहरू सेता हुँदै जान्छ दाढी सेतो हुँदैमा कपाल सेतो हुँदैमा बुढो भएको चाहिँ होइन पटक्कै तपाईँ के भन्नुहुन्छ मान्छे बुढो हुन्छ हुँदैन के हुन्छ बुढो मान्छेलाई परिपक्व भन्ने रे त्यो बुढो शब्द प्रयोग नगर्ने असाध्यै परिपक्व व्यक्तित्वहरू हुन्छ तपाईँले एकदमै राम्रो
कुरो गर्नुभयो, यो चाहिँ बुढो भन्ने शब्द नै शब्द त हुन्छन्, शब्द हरेक चिजहरू भन्ने शब्द प्रयोग गरे नि मान्छेलाई एउटा सेतो कपाल भएको व्यक्ति त्योलाई उहाँ चाहिँ सेतो कपाल भएको व्यक्ति को हुनुहुन्छ भन्नु र त्यो सेतो फुलेको बुढो को हो भन्नुमा धेरै फरक छ। हरेक मान्छेलाई बाँच्ने ऊर्जा चाहिँ दिनुपर्छ, उसलाई जहिले पनि एनर्जेटिक एकदम ऊर्जाशील बनाउनु पर्छ। त्यसले गर्दा तपाईँ स्वस्थ हुनुहुन्छ, कस्तो राम्रो सेतो कपाल, तपाईँको घुम्रिएको कपाल, लामो कपाल, कस्तो राम्रो पर्सनालिटी। हजुर, ती पोजिटिभ कुरा हुन् कि होइनन्? एकदमै पोजिटिभ कुरा हुन् र हामीले कसैलाई पनि त्यसरी नै बोल्नुपर्छ जस्तो लाग्छ। तपाईँ विदेशीहरूसँग बढी सङ्गत छ? हजुर छ। तपाईँको आफ्नो होटल व्यवसाय छ? हजुर। त्यति बेला कहिलेकाहीँ तपाईँका गेस्टहरूले तपाईँलाई कस्तो रक टाइपको मान्छे, पुरा रक स्टार टाइपको होइन, एउटा रिसर्भ हेयर स्टाइल त्यस्तो गर्ने त्यो सोचलान् भने तपाईँ साहित्यिक जमातमा जाँदाखेरि आहा कस्तो राम्रो एउटा लिटरेरी पर्सनालिटी, एउटा साहित्यिक व्यक्तित्व। हजुर, एउटा व्यक्तित्व साहित्य क्षेत्रमा, हजुर, अर्को व्यक्तित्व चाहिँ एउटा होटल व्यवसाय र त्यहाँ आउने विदेशी पर्यटकहरूसँग सङ्गतले एउटा रक स्टार टाइपको। हजुर, कहिलेकाहीँ तपाईँलाई त्यो फिलिङ्स आउने रक टाइपमा, कहिलेकाहीँ लिटरेरी फिलिङ्स त्यो आउँछ? म आफैलाई त आउँदैन, तर तपाईँले भनेका कुरा चाहिँ साँचो हो। विदेशीहरूले मलाई कहिलेकाहीँ भन त रक स्टार हो र भन्छ, होइन म भन्छु, अनि त नेपाली जस्तै देखिँदैन कहिलेकाहीँ पनि भन्ने प्रश्नहरू नि आउँछन्। र त साउथ अमेरिकातिर, पेरु, ब्राजिलतिरको त होइन भनेर कतिपय अब जस्तै जापानिज अनि हाम्रै एसियनहरू अदर चाइनिज जापानिजहरूले यिनीहरूले सोध्ने गर्छन्, होइन म नेपाली नै हो भने, अनि विदेशी युरोपियनहरूले पनि कतिपय त युरोपियन स्टाइलकै छ जस्तो मान्छे त नेपाली भन्दा अलिक फरक भन्छ भन्छ। तर मलाई लाग्छ म सबै कुरामा नेपालीपनै छ, मात्रै एउटा हेयर कपाल चाहिँ, हेयर स्टाइल चाहिँ मेरो अलिकति यो फरक मात्रै हो। जस्तो व्यक्तिको हेयर स्टाइलका आधारमा उसको स्वभाव पनि त्यस्तै हुन्छ भनेर कसैले भन्यो भने, हजुर, तपाईँ के भन्नुहुन्छ? हुन्छ, म विश्वास गर्छु त्यसमा। तपाईँले जे एनालाइसिस गर्नुहुन्छ मेरो हेयर स्टाइल हेरेर, म सायद त्यस्तै पुछु कि समाजसेवी टाइपको हुन्छ, अलिकति डिफ्रेन्ट हेयर स्टाइल मान्छे, नर्मल्ली चिटिक्क कपाल पारेको, छोटो कपाल पारेको, टाइसुट लाउने मान्छे, चिल्ला जुत्ता लाउने मान्छेहरू भन्दा थोरै रफ टाइपको, रफ टाइपको मान्छेहरू अलिक सोसियल मोटिभसँग बढी लाग्छन् भन्ने कुरा पनि पाइन्छ। र केही इक्जाम्पलहरू पनि छन्। तपाईँ सोसियल मोटिभसँग कतिको लाग्नु भएको? म एकदमै त्यसमा तपाईँले भनेको कुरामा विश्वास पनि गर्छु र मलाई पनि सोसियल कुराहरूमा एकदमै जागरुक छु र गर्छु पनि। तपाईँको धेरै गजलहरू छन्। हजुर, मैले तपाईँको गजलहरू स्क्रिनमा त पढेँ। हजुर, कुनै त्यस्तो गजल सङ्ग्रह बनाउनु भएको छ अथवा बनाउने योजनामा हुनुहुन्छ? एकदमै सर, म अलिकति ढिला भएँ। मैले गजल सङ्ग्रह टिमुरको चटनी किताबको नामाकरण पनि निवारण पनि गरिसकेको छु र मैले आजभन्दा 2-3 महिना अगावै निकाल्नु पर्ने थियो, मेरो स्वास्थ्यको कारणले, मेरो आफ्नै कारणले गर्दाखेरि अलिकति ढिला भयो। सायद 1-1.5 महिनाभित्रै विमोचन हुन्छ होला। टिमुरको चटनी? हजुर, किन चटनीलाई टिमुरकै बनाउनु भयो? मैले अब गजल भनेकै अलिकति चटपटे विधा हो, प्रेमिल हुन्छन् यसमा, मदिराका कुरा आउँछन्, महारानीका कुरा आउँछन्, तरुणीहरूका कुरा आउँछन्। त्यो भएको हुनाले भट्टीमा बसेर टिमुरको चटनी र मदिराको एउटा स्वाद लिएको बेलामा कस्तो हुन्छ त भनेर एउटा त्यस्तै पाराको एउटा 2-4 गजलहरू छन् त्यो भित्र मेरा। साहित्यिक व्यक्तित्वहरू अलिकति हट खालका, देख्दा सिम्पल साधारण तर मनभित्रले हट खालका हुन्छन्। टिमुरको चटनीसँग हजुर मदिरा पिउँदा कत्तिको हट हुन्छ शरीर, कतिको त दुइटै एउटा कडा खालको वस्तु हो नि त। दुइटै कडा हो, एकदमै सही कुरा गर्नुभयो। र अनि त्यसरी नै टिमुरको चटनी र मदिराको स्वाद जस्तै मेरा गजलहरू त्यसरी नै हट बनाउन सकुँ भन्ने हिसाब किताबले, अथवा मैले त्यो अहिले ठ्याक्कै त्यही चाहिँ त भेट्दिनँ होला, कता छ गजल त लिएर आएको छु, तर त्यही टिमुरको चटनीकै विषयमा पनि मैले लेखेको छु गजल, मदिरा र टिमुरको चटनीमै भट्टीमा बसेका कुराहरूसँग विषयवस्तुसँग सम्बन्धित गजल छ, त्यही भएर नै मैले टिमुरको चटनी राखेँ। अक्सर मान्छे मदिरा पिउँदाको छेडमा अलि बढी भावुक, अलि सोचाइमा गम्भीर रहने, त्यसैमा रमाउने,
त्यो खालको कुराहरू पनि आउँछ। लेख्दा मदिरा हल्का त्यसको रमझम लागिरहेको बेला लेख्न मजा आउँछ। होइन मलाई म पिउँछु, नपिउने होइन, म पर्यटन व्यवसायी पनि हुँ र विदेशीहरूसँग हिँड्दा यताउति गर्दाखेरि अलिकति छ, तर मलाई लाग्छ म आफूले मैले जहिले पनि लेख्ने भनेको सर मेरो बिहान 4 बजेदेखि 6 बजेको समय हो। मर्निङ आवर के हुन्छ त्यो टाइममा? त्यो टाइममा मलाई अटोमेटिकली निन्द्राले छोडिरहेको हुन्छ, कहिलेकाहीँ 3 बजे 2 बजे पनि, अनि सरी टेलिभिजन हेर्दै गरेको भए मेरो श्रीमतीलाई, कहिलेकाहीँ उठेर कराउँछिन् मलाई, निन्द्र डिस्टर्ब गरेर के अरे आयो बिहान बिहानै भनेर, 3 बजे उठ्छु कहिलेकाहीँ र अनि त्यति बेला मजाले दिमागमा खेलिरहेको हुन्छ, अनि त्यही बेला म लेख्न सुरु गर्छु र म चाहिँ प्रायः जसो 4 देखि 6 बजे यो 2 घन्टाको पिरियड मेरो लेख्ने पिरियड हुन्छ। कसैले राति मध्यरातमा 11-12 बजेको बेला सारा संसार शान्त भएर सुतिरहेको छ, मैले पनि गीत बेला सबैका बत्ती निभिरहेको हुन्छ नि, आफ्नो बत्ती चाहिँ बलेर बालेर चाहिँ एउटा कविता लेख्नु यो चाहिँ एकदम साँचो हो। व्यक्ति पछिको सोच फरक हुन्छ। हजुर हो, हजुर हो। आफूलाई कुन बेला कम्फर्टेबल, कुन बेला आनन्द सजिलो फिल हुन्छ त्यही बेला लेख रचना गरिन्छ, त्यो पनि हो र अनि कल्पनामा सम्झनामा जतिखेर जे चिज आउँछ नि त्यो चिज लेखिएन भने पछि बिर्सिन्छ, मैले भोलि बिहान लेख्छु भनेर हुँदैन, बिर्सिन्छ। 20 वर्षको उमेरमा जुन खालको कल्पना गर्नुहुन्थ्यो, जुन खालको साथी सङ्गत थियो थियो, अहिले लेख्दा पनि तिनीहरूलाई सम्झेर लेख्नुहुन्छ? सम्झिन्छु, त्यस्तो हुन्छ है, सम्झनामा आउँछ, बाल्यकाल पनि सम्झनामा आउँछ, बाल्यकालका कुराहरू पनि लेखिन्छन्। अब मैले एउटा बाल्यकालको गजल लेखेको थिएँ, म ठ्याक्कै सम्झनामा मैले गजलहरू सन्दर्भ मात्रै भन्नु, त्यसको चाहिँ मिनिङ भाँडा कुटी खेल्दा घाँसे घरको छुट्टै मजा भन्ने, मैले चाहिँ भाँडा कुटी खेल्थ्यौँ नि हामी, घाँसे घरको छुट्टै मजा, त्यस्तो खालको अब त्यो बचपनको यादहरू। बच्चामा बच्चाको याद गर्दै गर्दा तपाईँ कहाँ स्याङ्जामा जन्मिनु? स्याङ्जा हजुर, एकदमै है हजुर। त्यसपछि पोखरा छिर्नुभएको? अहिले पोखरा हजुर, पोखरा अध्ययनको लागि छिर्नुभयो? एकदमै, एसएलसी पास भएपछि, पहिला त अहिले जस्तो अब प्लस टू थिएन थिएन, अब त्यति बेला सिधै पृथ्वीनारायण क्याम्पस। कति साल म 2047 सालको ल हो मेरो हजुर, भनेको कानुनविद बन्ने, वकिल बन्ने सपनालाई साहित्यिक र पर्यटन व्यवसायतिर रूपान्तर गर्नु, रूपान्तरण गरे के छ यो? अभिभावकले यो क्षेत्रमा जाऊ यसो गर भनेर एक प्रकारले भनिरहेको हुन्छ र आफूले पनि एक खालको एउटा चाहिँ नि गन्तव्य बनाइरहँदा जिन्दगीले चाहिँ युटर्न गरेर अर्को क्षेत्रमा जाँदाखेरिको मजा लाग्छ, अथवा मैले सही बाटो हिँडेन कि जस्तो लाग्छ, के लाग्छ? एकदमै तपाईँले भनेको, मेरो अभिभावक र म आफूको डिसिजन भन्दा नि फरक कसरी आयो भन्ने कुरो मेरा जिन्दगीका मोडहरूले छुट्टै किसिमको मोड दियो। मेरो बुवाको चाहना थियो म पण्डित होस् भन्ने, मेरो बुवा पण्डित हुनुहुन्थ्यो, इन्ट्रेस्टिङ, पण्डित हुनुहुन्थ्यो, बुबाको चाहना पनि त्यही थियो र उहाँले मलाई लगभग म एसएलसी पास नहुने बेलासम्म बुवासँग सँगसँगै कर्मकाण्डतिर पनि हिँडेँ म, त्यति बेलैदेखिबाट रुचि भनौँ, अब महाभारत रामायणका श्लोकहरू बुवाले एभ्रिडे अब बिहान बेलुकै पाठ गर्ने यताउति गर्ने भएको हुनाले साहित्यतिर सायद झुकाव त्यहीँबाट भयो मलाई। अनि त्यसपछि एसएलसी पास भएपछि पिएन आएँ, पिएन आएपछि म चाहिँ कानुन मेरो एकदम इच्छाको विषय, म कानुन वकिलै बन्छु भन्ने विषयवस्तु थियो र वकिल बन्छु भनेर पढेँ, तर बिचमा फेरि एउटा त्यही अघि भन्नुभयो नि प्रेमले, अनि मेरो विवाह भएपछि, विवाह भएपछि होइन अलिकति चेन्ज हुनुपर्दो रहेछ भन्ने विषय कहाँबाट आयो, व्यवहारिक बनाउन थाल्यो, त्यसपछि पर्यटनतिर छिरेँ, छिरेपछि अब व्यवसाय नै रहेछ आखिर, चाहिने पैसा रहेछ जिन्दगीमा, घर त चल्नु पर्यो, कविताले मात्रै घर चल्दैन, घर चल्दैन, अनि अब यता भन्दा भन्दै अनि यो व्यवसायतिर छिरेपछि पढाइ पनि त्यत्तिकै बिचमै रह्यो, म अधिवक्ता हुन सकिनँ, बिएल मेरो पढ्दा पढ्दै छोड्नुपर्ने स्थिति आयो, मतलब स्थिति भन्नाले व्यवसायतिर बढी ढल झुकाव भयो, ढल्कियो, त्यसले गर्दाखेरि त्यत्तिकै थाँती राखेर अनि यता व्यवसायतिर लगाएपछि यही व्यवसाय नै अहिलेसम्म
व्यवसाय तपाईँको आर्थिक आमदानीको स्रोत बनिरहेछ भने साहित्यिक यो पाटो चाहिँ तपाईँको एक खालको रहर, एक खालको रहर शोक र मेरो अन्तिमसम्म जिन्दगीको अन्तिमसम्म साहित्य मेरो चलि नै रहन्छ र जान्छ। अलमोस्ट साहित्यलाई नै एउटा पेसा बनाएर जीवन जिउने आधार कतिको देख्नुहुन्छ यहाँले, यहाँको साथी सर्कल र अन्य व्यक्तिमा साहित्यलाई नै आफ्नो बाँच्ने आधार बनाउन सक्ने अवस्था छ? सकिन्छ, बाँच्ने आधारका पाटाहरू फरक हुन्छन्। तपाईँ दाल र भात मात्रै खाएर बाँच्ने कि बेला बेलामा पिज्जा बर्गरहरू पनि खाने भन्ने फरक मात्रै हो, साहित्यमा बाँच्न सकिन्छ। एक दुई गिलास लोकलले मजाले फरक त्यति मात्र नहो, नसा त एउटै हो नि त, फेरि नसा त एउटै हो नि, एउटै त्यही त नि, किन चाहिएको छ मलहरू मान्छेलाई? आखिर कुटीमा बसे पनि निधाउने एउटा सानो छाप्रो, निधाउन सक्ने पानी घामले ओत लाग्ने छाप्रो हो र एउटा नसा लाग्ने त्यही ब्रान्डको चिज भए हुँदैन जिन्दगी? हुन्छ, मेरो विचारमा त मलाई कुटी, मैले त्यही त भन्छु जहिले पनि, मसँग सँगै व्यापार गर्ने साथीहरू अहिले साइडै लेकसाइडमा अहिले यो टेलिभिजन हेरिरहनु भएको छ भने लेकसाइडमा लगभग लगभग 70-75 कोठाहरू भएका बिल्डिङहरू खडा गर्नु भएको छ, मसँग सँगै काम गर्ने साथीहरू, मसँग सँगै बिजनेस गर्नेहरू, मेरो जम्मा 5-6 कोठाको एउटा सानो बस्ने ठाउँ छ, मैले खोजेको पनि त्यही थिएँ, पोखरामा मेरो एउटा सानो बास होस्, बास भएको छ, म निष्फिक्री छु, ढुक्क छ, त्यो बासमा पनि मेरो एउटा कोठामा तबला, सारङ्गी अनि मेरो खैँजडी, मुजुरा, शङ्ख, घन्टहरू बसिरह हुन्छन्, किताब कापीहरू, मेरा डायरीहरू बसिरह हुन्छ, म त्यसैमा सन्तुष्टि छु। त्यो ठाउँमा जुन चाहिँ मेरा ठुलो इच्छा राख्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरूको त्यो अर्कै किसिमको सजावट होला, उहाँहरू त्यसमा आत्मसन्तुष्टि अझ हुन सक्नुभयो कि सक्नु भएको छैन मलाई थाहा छैन, तर म त्यसमा आनन्द छु। ह्याप्पिनेस लाइजेस अपन सिम्प्लिसिटी भन्छ, हजुर, खुसी भनेको एउटा साधारण चिजबाट पनि प्राप्त हुन्छ, हजुर, एकदम तपाईँ यसलाई सरल जीवन सरल ढङ्गबाट व्यतीत गरिरहनु भएको छ अहिले, एकदमै जीवन जिउने तरिका मात्रै फरक हुन् मान्छेका, मैले जिउने तरिका र हजुरले जिउने तरिका अलि फरक होला, तर जिउन त जिउनु नै हो नि, र खुसी साथ जिउनु भनेकै जीवन जिउनुको सफलता हो, एकदमै राम्रो विचार हो, त्यसरी मैले हेर्छु। अब मान्छेका दृष्टिकोण हेर्ने पाटाहरू फरक हुन्छन्, त्यो आफ्नो कुरा हो। लगभग हामी कार्यक्रमको अन्त्यमै छौँ, हजुर सर, केही मैले भन्न छुटाएको कुराहरू यो चिज चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने तपाईँसँग छ भने प्लिज सेयर गर्नुहोस्। अब खासै त्यस्तो त केही पनि छैन, जति रमाइलो भयो हजुरसँग बसेर वातावरण, म त 5-10 मिनट भयो होला भनेको सिद्धि नै बेला भएछ, रमाइलो लाग्यो एकदमै, र हजुरलाई ऋषि सर लगायत फेवा टेलिभिजनको सम्पूर्ण टिमलाई नै एकदमै धन्यवाद दिन चाहन्छु, र म एकदमै आभारी छु, मेरो टेलिभिजनमा पहिलो इन्टरभ्यू पनि हो, त्यसो भएको हुनाले हजुरहरूलाई सम्पूर्ण यो च्यानललाई नै धन्यवाद दिन चाहन्छु, यहाँको उल्लेखनीय समय र यो सम्वादको लागि थ्याङ्क यू सो मच। हस्, धन्यवाद सर, थ्याङ्क यू वान्स मोर। दशमी साक्षी नै आज कुरा रह्यो पिताम्बर गौतम प्रकरणसँग, साहित्यिक व्यक्तित्व हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ, गीत गाउने क्षेत्रबाट लोक सङ्गीतको क्षेत्रबाट आफ्नो साहित्यिक यात्रा सुरु गर्नुभयो, कहिलेकाहीँ मोडलिङमा पनि देखा पर्नुभयो, झट्ट हेर्दाखेरि एउटा साहित्यिक व्यक्तित्व र उहाँको गेटअप, उहाँको पर्सनालिटीले थोरै एउटा विदेशी झलक पनि देखाउँछ, र व्यक्ति सिम्पल, साधारण जिन्दगी, सिम्पल लाइफले नै मान्छेलाई खुसी दिइरहेको हुन्छ, एउटा साधारण जीवनले नै मान्छे खुसी प्राप्त गरिरहेको हुन्छ, यस्तै यस्तै सन्देश रह्यो उहाँको तर्फबाट। आजको अङ्कमा हामीले मिठै गफ गऱ्यौँ मलाई लाग्छ, म पनि असाध्यै खुसी लाग्यो उहाँसँग कुराकानीमा, र अर्को अध्यायमा हामी कुनै फरक व्यक्तित्वसँग कुराकानीमा जुट्ने नै छौँ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन कार्यक्रम अध्यायबाट, म अरू शिखरतिर पनि आज्ञा चाहन्छु, नमस्कार।